समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ। नेपालमा थप 10 जनामा कोरोना संक्रमण देखिएको सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 10 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वीरगञ्जमा 1 र नेपालगञ्जमा 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पर्साको छपकैयाका 36 वर्षीय पुरुष र नेपालगञ्जका 9 जनामा संक्रमण देखिएको हो। डाक्टर देवकोटाका अनुसार नेपालगञ्जमा 5 जना पुरुष र 4 जना महिलामा कोरोना संक्रमण देखिएको हो। उनीहरूको उमेर 7 देखि 58 वर्ष रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरसको संक्रमण देखिनेको संख्या 69 पुगेको छ, जसमध्ये 16 जना निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा 1489 जनामा नमुना परीक्षण भएको छ। नेपालमा हालसम्म 63102 जनाको नमुना परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। 13414 जना पीसीआर र 49688 जनाको आरडीटीबाट परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। नमुना परीक्षण एनपीएचएलमा गर्दा पोजिटिभ देखिएको छ। त्यसैगरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जना थप पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 जना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या 69 पुगेको छ। हाल रूपन्देहीमा 1 जना, नेपालगञ्जमा अहिलेसम्म 1 जना, बाँकी 9 जनालाई नेपालगञ्जको अस्पतालमा कोरोना अस्पतालमा ल्याइदै गरेको खबर हामीलाई प्राप्त भएको छ। धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी कुल 44 जनाको उपचार भइरहेको छ। बाँकी 9 जना चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै संक्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूको जम्मा संख्या 77 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 4 र उपत्यका बाहिर 73 छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रा कल सेन्टरहरू 2 वटा 1115 र 1133, जसमा कलहरू आएको संख्या गत 24 घण्टामा 1919 वटा छन्। शङ्कामा काठमाडौँ उपत्यकामा 4 र बाहिर 73 गरी कुल 77 जना अस्पतालको आइसोलेसनमा छन्। 21951 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 मा कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्याबको नमुना सङ्कलन निरन्तर रूपमा भइरहेको छ। यस प्रदेशमा शनिबार मध्याह्नसम्म 2410 को स्याबको नमुना सङ्कलन गरिएको छ। सोमध्ये 1910 को परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ भने 500 जनाको रिपोर्ट आउन बाँकी छ। यसअघि कोरोना प्रमाणित भएका 12 मध्ये 4 उपचार गराई घर फर्किसकेका छन् भने 8 जनाको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। यस प्रदेशमा 24 घण्टादेखि आरडीटी परीक्षण गरिएको छैन। यसअघि यस प्रदेशको 8वटै जिल्लामा गरी 5223 को सो परीक्षण गरिएको थियो। प्रदेशमा शनिबारसम्म 1307 क्वारेन्टाइन र 4532 होम क्वारेन्टाइन र 23 जना आइसोलेसनमा बसेका छन्। लकडाउनका कारण छाक टार्न समस्या भएका आफ्ना वाडाका विपन्न परिवारलाई जनकपुर उपमहानगरपालिका वाडा नम्बर 7 ले राहत वितरण गरेको छ। दैनिक ज्यालादारी गरेर छाक टार्ने आफ्ना वाडाका 1235 घरधुरीलाई राहत बाँड्ने योजना अनुरूप पहिलो दिन 186 विपन्न परिवारलाई उपमहानगरले उपलब्ध गराएको 15 किलो चामल, खाने तेल, साबुन र नगद 300 को दरले बाँडिएको वाडाध्यक्ष जानकीराम शाहले जानकारी दिनुभयो। वाडाध्यक्ष शाहले राहत लिन आएकाहरूलाई राहत स्थलमै चिकित्सक खटाएर स्वास्थ्य जाँच समेत गराएका थिए। राहत वितरणमा नेपाली कांग्रेस, नेकपा, जसपा लगायत राजनीतिक दलका प्रतिनिधिलाई समेत राखिएको थियो। यसअघि जनकपुर धाम उपमहानगरपालिकाको बोर्ड बैठकद्वारा प्रत्येक परिवारलाई 30 किलो चामल, 3 किलो दाल,
खाने तेल र 2 प्याकेट नुन लगायतका सामग्री दिने निर्णय गरे पनि मेयर लाल किशोर शाहले बैठकको निर्णयलाई उल्टाउँदै पछि 15 किलो चामल, 1 लिटर तेल, 1 प्याकेट नुन र साबुनका साथै दाल र तरकारी बापत प्रति परिवार 300 रुपियाँ वितरण गर्ने निष्कर्ष लगाएका थिए। जनकपुर उपमहानगरपालिकाले पहिलो चरणमा 12वटा वडाका 7600 परिवारका लागि राहत पठाएको थियो। राहत वितरण भइरहेको उपमहानगरपालिकाले जनाएको छ। लकडाउनका कारण सडकमा बस्ने कुकुर र गाईहरूलाई जनकपुरका युवाहरूले खाना खुवाउन सुरु गरेको छ। जनकपुर भरिमा भोकै रहेका कुकुर र छाडा गाईहरूलाई युवाहरूले शनिबारदेखि खाना खुवाउने अभियान सुरु गरेको छ। लकडाउनका कारण मानव मात्र प्रभावित नभएर मानवका कारणले सड्के जनावरहरू समेत प्रभावित भएको भन्दै युवाहरूले सो अभियान सुरु गरेको छ। जनकपुरका युवा राकेश चौधरीको नेतृत्वमा युवाहरूको एक टिमले सो अभियान सुरु गरेको हो। शनिबारबाट थालिएको सो अभियानमा जनकपुरको विभिन्न चौक चौराहा गल्लीमा रहेको कुकुरहरूलाई दूध भात खुवाएको छ। चौधरीका अनुसार कुकुरहरूलाई बिरयानी खुवाइनेछ भने गाई बस्तुको लागि घाँस र रोटीको समेत व्यवस्था गरिनेछ। उहाँका अनुसार घाँस खरिद गरेर वा काटेर ल्याइनेछ। लकडाउन कारण कयौं दिनदेखि पेटभरि खान नसकेका जनावरहरूप्रति दया लाग्नु मानवको स्वभाव भएको बताउँदै उनीहरू पनि हामी जस्तै परिवार भएको बताउनुभयो। दिपेन्द्र यादव, अविनाश सिंह, संजय शाह, रोहित सिंह राजपूत, अञ्जन शाह लगायतका युवाहरूको टिमले जनकपुरको विभिन्न ठाउँमा गएर कुकुर तथा गाईहरूलाई खाना खुवाएको हो। कुकुरहरूलाई दूध भात खुवाइएको हो। उनीहरू बोल्न सक्दैन, जनावर निमुखा छन्, भोकै छु भनेर बोल्न सक्दैन। मानिसको आवागमन कम भएको छ, फोहोर पनि कम भएको छ, दिने पनि छैन। यस्तो अवस्थामा ती निमुखाको चितकार पनि सुन्नुपर्छ। टिमका अविनाश सिंहले भने उनीहरूले अबदेखि सडक अवधिभर निरन्तर सडकका जनावरहरूलाई खाना खुवाउने बताएका छन्। युवाहरूले थालेको यो अभियानमा स्थानीय समाजसेवी र दाताहरूले समेत पारदर्शी रूपमा सहयोग गर्नुपर्ने आवश्यकता देखिएको बताएको छ। गत वैशाख 12 गते हावाहुरी र वर्षासँगै परेको असिनाले बटेश्वर गाउँपालिका 1 चित्रपुरका अधिकांश घरको छाना फुटेको छ। करिब 500 ग्रामसम्मको असिना गाउँका हरेक घरको खपरा फुटेको छ। लकडाउनमा काम नपाएर ज्याला मजदुरी गरेर गुजारा गर्ने परिवार समस्यामै परेको बेला असिना पानीले गरिब परिवारको झन बिचल्ली भएको छ। दैनिकी चलाउन उनीहरूको घरमा न खानेकुरा छ, न त ओत लाग्ने घर नै खाद्यान्न सकिन लागेपछि ज्यान जोगाउने गरिब र परिवार कामको खोजीमा बहुत लिँदैछ। घरिघरि आउने वर्षाको घरमा पानी पसेपछि कतिपय विपन्न परिवार भिजेरै बस्न बाध्य छन् भने केही छिमेकीको घर पुगेर रात कटाउन बाध्य छन्। तर पछिल्लो निर्वाचनमा मत दिएर जिताएका छेउमै घर रहेका गाउँपालिकाकी उपप्रमुख प्रमिला देवी महतोले गरिब परिवार कसरी बाँचिरहेका छन् भन्ने सोधखोज समेत नगरेकोले मन झनै दुखेको स्थानीयको गुनासो छ। उपप्रमुख महतोले कानुन विपरीत झन दोहोरो सुविधा लिँदै ब्रह्मलुट मचाएको रहस्य समेत खुलेको छ। स्थानीय तहमा निर्वाचित हुनु पूर्व नै स्वास्थ्य स्वयंसेविकाको जिम्मेवारीमा रहेकी उनी निर्वाचित भए पश्चात समेत सो पद छाडेकी छैनन्। जबकि कानुनी प्रावधान अनुसार राज्यबाट दोहोरो सेवा सुविधा लिन पाइँदैन। करिब 2.5 वर्षदेखि उपप्रमुख महतोले कानुन विपरीत स्वास्थ्य स्वयंसेविकाको प्रतिदिन 700 रुपियाँको दरले भत्ता बुझ्दै आएको गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतले जानकारी दिनुभयो। उपप्रमुख महतोले दोहोरो सुविधा लिन सुरु गरेदेखि नै गाउँपालिकाका केही वार्ड अध्यक्ष विरोध गर्दै आएका छन्। तैपनि स्वयंसेविका पदबाट राजीनामा दिन नमानेको वार्ड अध्यक्ष शैलेन्द्र महतोले गुनासो गर्नुभयो। उनी निर्वाचित भएको नेपाल कम्युनिस्ट पार्टीबाटै निर्वाचित गाउँपालिकाका अध्यक्ष राउतले समेत 1 वर्षदेखि पटक पटक एक पदबाट राजीनामा दिन आग्रह गर्दा समेत नटेरेको गुनासो पोखे। उहाँ न्यायिक समितिको संयोजक भएर आफ्नै बारेमा न्याय नदिने अनि जनतालाई न्याय दिन्छु भनेर हुन्छ उहाँले भन्नुभयो। वार्ड अध्यक्षकै अगाडि 1 वर्ष अघि छोड दिन्छु भनेका थिइन्, तर छोड्न मानिराखेका छैनन्। महोत्तरीको 2 बस्तीमा अज्ञात रोगबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। आइतबार बिहान 9 बजे भङ्हा 7 स्थित रूपनारायण सिंह धनुवारको ज्यान गएसँगै मृतकको संख्या 12 पुगेको हो। उनी बिहानसम्म बिमारी नभएको र अचानक बिमारी परेर मृत्यु भएको स्थानीयले बताएका छन्। शनिबार मात्रै भङ्हा 6 का 48 वर्षीय पलट शाह, 55 वर्षीय भारतीय नागरिक इटा भट्टामा काम गर्दै आएका मोतीलाल प्रजापतिको मृत्यु भएको थियो।
भाङा नगरपालिका 7 बर्दिवास नगरपालिका 12 का एक आपसमा जोडिएका 2 बस्तीमा विगत 10 दिनभित्र मृत्यु हुनेको संख्या 12 पुगेको हो। मृतकमा एकै खालको लक्षण देखिएको स्थानीय रामलाल मण्डलले बताउनुभयो। अचानक पेट दुखेपछि बान्ता आउने, झाडा पखाला लाग्ने र बिरामीको मृत्यु हुने गरेको स्थानीय बताउँछन्। भाङा नगरपालिकाका मेयर सञ्जीव शाहले व्यक्ति आधा घण्टाभित्र बिरामी परेर मृत्यु हुने गरेको बताउनुभयो। पेट दुख्यो भन्दा भन्दै बान्ता गर्छन्। मेयर शाहले भन्नुभयो, उपचार गर्ने ठाउँसम्म पनि नपुर्याउँदै बिरामीको मृत्यु भइरहेको छ। विषाक्त मदिरा सेवनको मृत्युको कारण भएको आशंकामा मृतकको भेसेरा सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको छ। भेसेराको रिपोर्ट नआएसम्म के भएको भन्न नसकिने अवस्था रहेको जिल्ला जनस्वास्थ्य कार्यालय महोत्तरीका फोकल पर्सन गिरेन्द्र झाले बताउनुभयो। शम्सी गाउँपालिका महोत्तरीका अध्यक्षले आफ्नै प्रशासकीय अधिकृत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। प्रशासकीय अधिकृतले घराइसी प्रयोजनका लागि खरिद गरेको भाडा कुडा इन्टरनेटको भुक्तानी गाउँपालिकाबाट गर्नुको साथै गाडी सुविधा, होटल खर्च, फर्निचर खरिदमा अनियमितता गरेको भन्दै गाउँपालिकाका अध्यक्षले उजुरी दर्ता गराएको बताएका छन्। गाउँपालिकाका प्रशासकीय अधिकृत रामजी जोशीले कार्यालय आएको 3 महिनामा प्रक्रिया पूरा नगरी मनोमानी रकम भुक्तानी गर्न थालेपछि गाउँपालिकाका अध्यक्ष शेष फारूकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास महोत्तरीमा उजुरी दर्ता गराएका हुन्। प्रशासकीय अधिकृत जोशीले शम्सी गाउँपालिकाको गाउँसभा सम्पन्न भएपछि सार्वजनिक खरिद नियमावली 2064लाई बेवास्ता गरी माग फारम, खरिद आदेश, दाखिला प्रतिवेदनमा एकल दस्तखत गरी भुक्तानीका लागि दबाब दिएको गाउँपालिकाका अध्यक्ष फारूकले बताउनुभयो। आर्थिक प्रशासन शाखाले सफ्टवेयर प्रयोग गरी आर्थिक कार्यालय लेखालाई चेकमा मात्र हस्ताक्षर गर्न लगाएर 1.5 महिनाको अवधिमा अधिकृत जोशीले होटल खर्च देखाएर मात्रै 8 लाख रुपियाँ भुक्तानी गरेका छन्। सरकारले वीरगञ्जको नारायणी अस्पताललाई कोभिड-19 को अस्पताल बनाएपछि त्यसको विरोध लगातार सडक प्रदर्शन भइरहेको छ। नारायणी अस्पताललाई सरकारले चैत 30 गते कोभिड-19 अस्पताल घोषणा गरेको थियो। कोभिड अस्पताल घोषणापछि वैशाख 2 गतेदेखि नै नारायणी अस्पतालमा कोरोना संक्रमण बाहेकका अरू सबै उपचार र सेवा बन्द गरिएको छ। नारायणी अस्पतालबाट प्रदान हुने उपचार सेवा सरकारी दर र सहुलियतमा प्रदान गर्ने जिम्मेवारी नेशनल मेडिकल कलेजलाई दिएको छ। तर मेडिकल कलेजले सरकारको निर्देशन विपरीत चर्को शुल्क लिइरहेको बिरामीहरूको गुनासो छ। सरकारले वीरगञ्जका एक मात्र नारायणी अस्पताल बनाएपछि आर्थिक रूपमा कमजोर र मध्यवर्गीय बिरामीहरू उपचारबाट वञ्चित भएको भन्दै सरकारको निर्णयको निरन्तर विरोध भइरहेको छ। कोभिड-19 हस्पिटल बनाएको नारायणी अस्पताललाई पुनः जनरल अस्पताल बनाउन माग गर्दै वीरगञ्जमा 2 साता यता निरन्तर प्रदर्शन भइरहेको छ। आइतबार नेपाली कांग्रेसले पनि लकडाउन जारी रहेकै बेला वीरगञ्जको सडकमा उत्रिएर प्रदर्शन गरेको छ। कांग्रेसका नेता कार्यकर्ताले अस्पताल नजिकका मालपोत कार्यालय चोकको सडकमा आइतबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म ताली बजाएर प्रदर्शन गरेका हुन्। पर्सादेखि सर्लाहीसम्म 4 जिल्लाका बिरामीको उपचार हुने सरकारी अस्पतालको उपचार सेवा बन्द गरिँदा बिरामीहरू उपचार नपाएर समस्यामा परेको भन्दै कांग्रेसले आइतबार प्रदर्शन गरेको हो। कोभिड-19 हस्पिटलका लागि वैकल्पिक व्यवस्था गरेर नारायणी अस्पताललाई पूर्ववत व्यवस्थामा परिणत गरी सबै रोगको उपचार गरी सञ्चालन गर्नुपर्ने माग राखेर प्रदर्शन गरिएको कांग्रेस पर्साका सभापति अजय द्विवेदीले बताउनुभयो। विराटनगरको नोबेल मेडिकल कलेजले उदयपुर घर भएका एक बिरामीलाई उपचार नै नगरी अपरेसन थिएटरबाट दिएपछि सो कदम विरुद्ध घोर निन्दा गरिएको छ। आइतबार गाईघाटमा पत्रकार सम्मेलन गर्दै प्रदेश सांसद, नगरपालिका र पत्रकार महासंघले संयुक्त विज्ञप्ति मार्फत सरकारसँग नोबेल अस्पतालमाथि कडा कारबाही गर्न माग राखेका छन्। कोभिड-19ले आक्रान्त बनेको बेला उदयपुर घर भएकै कारण अपरेसन थिएटर निकाल्नुले अत्यन्त दुखित, क्रुद्ध र आक्रोशित बनाएको संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। जस्तो सुकै सङ्कटका बेला पनि नागरिकको स्वास्थ्य सेवा नैसर्गिक अधिकार भएकोले नोबेलले गरेको व्यवहारले उदयपुरवासी विरुद्ध घृणा फैलाएको र यो घटनाको छानबिन गरी सो अस्पताललाई कडाभन्दा कडा कारबाहीका लागि सरकारसँग माग गर्दछौ भनिएको छ। साथै उदयपुरमा
नोबेल अस्पतालको विज्ञापन हुने प्रवर्धनात्मक कार्यक्रमहरू 1 वर्षलाई निषेध गर्ने समेत बताइएको छ। प्रदेश सांसद विमल कार्कीले उदयपुर घर भएकै कारण नोबेल अस्पतालले बिरामी निकाल्नु गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन र अपराध भएको बताएका छन्। प्रस्तुतिका लागि भर्ना भएकी उदयपुर गाईघाट 11 की सरस्वती रौनियारलाई हात भाँचिएका सोही नगरपालिकाका बिरामी भीम बहादुर खत्रीलाई नोबेल मेडिकल कलेजले उपचारै नगरी अपरेसन थिएटरबाट निकालिएको थियो। अपरेसन थिएटरमा लगेका बिरामीको ठेगाना उदयपुर देखेपछि चिकित्सकले अपरेसन गर्न नमानेर कोशी अस्पताल पठाएको थियो। विज्ञप्तिमा प्रदेश सांसदद्वय नारायण बुर्जा मगर, विमल कार्की, त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी र पत्रकार महासंघ उदयपुरका अध्यक्ष भरत खड्काले संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। आज मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष भएर पक्षपातधारता मुक्त पत्रकारिता नारा सहित यो दिवस मनाइएको छ। सन् 1993 को संयुक्त राष्ट्र संघीय महासभाले अनुमोदन गरेपछि मे 3 मा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। यस वर्ष कोरोना संक्रमणका कारण कार्यक्रम नभए पनि नेपाल पत्रकार महासंघ लगायतले प्रेस स्वतन्त्रता बारे डिजिटल संवाद, छलफल र सञ्चार माध्यममा सामग्री प्रकाशन प्रसारण मार्फत विविध कार्यक्रमको आयोजना गरी दिवस मनाएको छ। प्रेस स्वतन्त्रताको आधारभूत सिद्धान्त, पत्रकार सुरक्षाको समग्र अवस्थाको समीक्षा, प्रेस स्वतन्त्रता सेनानी एवं पत्रकारिता पेशा निर्वाहको क्रममा जीवन उत्सर्ग गर्नेहरूलाई सम्मान गर्दै यो दिवस विश्वभरि मनाइन्छ। रिपोर्टर विदाउट बोर्डरले प्रकाशित गरेको सन् 2020 को विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल 112औं स्थानमा छ। RSF को वार्षिक विश्लेषणका अनुसार नेपाल 180 देश मध्ये 35.10 अंक सहित गत भन्दा 6 स्थान तल 112औं स्थानमा पुगेको छ। गत वर्ष 2019 मा नेपाल सूचीको 106औं स्थानमा थियो। सन् 2018 मा भने नेपाल यो सूचीको 100औं स्थानमा थियो। बहुलवाद, सञ्चार माध्यमको स्वतन्त्रता, स्वनियन्त्रण, पारदर्शी, पूर्वाधार, हिंसा तथा दुर्व्यवहार लगायतका सूचक विश्लेषण गरी यो सूचकाङ्क तयार गरिने RSFले जनाएको छ। दक्षिण एसियामा नेपालको स्थान भुटान र मालदिप्स भन्दा पछाडि छ। यो वर्ष भुटान 67औं र मालदिप्स 97औं स्थानमा छन्। अफगानिस्तान 122औं, श्रीलङ्का 127औं, भारत 142औं, पाकिस्तान 145औं, बङ्गलादेश 151औं स्थानमा छ। नेपाल पत्रकार महासंघ 2056 सालदेखि नेपालमा हुने प्रेस स्वतन्त्रता हननका घटनाहरूको अभिलेखीकरण गर्दै आएको छ। नेपाल पत्रकार महासंघ सञ्चार अनुगमन इकाइ 2076 सालमा प्रेस स्वतन्त्रता हननको 60 वटा घटना अभिलेख भएको महासंघले जनाएको छ। यसबाट 94 पत्रकार तथा 3 सञ्चार संस्था गरी 97 पीडित बनेको उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम राष्ट्रपतिले यही वैशाख 26 गते शुक्रबार अपराह्न 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बैठक बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको संसद सचिवालयले जनाएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले 26 गते बजेट अधिवेशन बोलाउने राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति भण्डारीले दुवै सदनको अधिवेशन आह्वान सम्बन्धी पत्र आइतबार नै संसद सचिवालयमा पठाएकी छिन्। संघीय संसदको संयुक्त सदन जेठ 15 मा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था भएकोले सरकारले बजेट अधिवेशनको तयारी थालेको हो। त्यस पहिला नै प्री बजेट छलफल गर्ने परम्परा छ। त्यसका लागि पछिल्लो वर्षहरूमा वैशाख 15 लगत्तै बजेट अधिवेशन बोलाइने गरिन्थ्यो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमण फैल्न नदिन सरकारले लागू गरेको लकडाउन जारी छ। सरकारले 11 चैतमा देशव्यापी रूपमा लकडाउन घोषणा गरेको थियो। अहिलेसम्म आइपुग्दा लकडाउनको पूर्ण पालन भएको पाइएको छ। यद्यपि केही स्थानमा भने लकडाउनको उल्लङ्घन पनि भएको छ। प्रहरीले चेक जाँचमा कराई गरे पनि कतिपय ठाउँमा तरकारी बजार र मुख्य बजार भन्दा भित्री क्षेत्रमा लकडाउन पूर्ण पालन भएको छैन। तरकारी र अन्य दैनिक उपभोग सामान किनमेल हुने ठाउँमा शारीरिक दूरी पालन गर्नेतर्फ उचित ध्यान पुगेको देखिँदैन। अत्यावश्यक र पास वाहक सवारीको चाप पछिल्लो दिनमा बढ्दै गएको छ। चेक जाँचमा कडाई भएकोले पनि अहिले उपत्यका
का सडकमा सवारीहरूको लामो लाइन देख्न सकिन्छ। प्रहरीले अनावश्यक रूपमा घुर्ने पास र नलिएका सवारीलाई नियन्त्रणमा लिने गरेको छ। सरकारले 25 वैशाखसम्मको लागि लकडाउन घोषणा गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथले सेनिटाइजेसन बुथ सञ्चालनमा आएको छ। आइतबार झापा मारवाडी समाजले महाशाखाको गेटमा सेनिटाइजेसन बुथ राखेपछि सञ्चालनमा आएको हो। झापा मारवाडी समाज युवा मञ्चले सेनिटाइजेसन बुथको डिजाइन गरेको हो। बुथ सञ्चालनमा आएसँगै महाशाखा प्रवेश गर्ने सवारी साधनलाई सेनिटाइज गरेर मात्र प्रवेश गराइएको छ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकालले सेनिटाइजेसन बुथ सञ्चालनमा आएसँगै महाशाखा परिसरभित्र कोरोनाको जोखिम कम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यसको कार्यले ट्राफिक प्रहरीको मनोबल उच्च हुने पनि बताउनुभयो। सुरक्षामा खटिरहेको प्रिकसनको लागि चाहिँ यो अत्यन्तै जरुरी छ। यसले चाहिँ ठुलो काम गर्छ र यो चाहिँ हामी सुरक्षामा खटिरहेको 24 घण्टा हामी चाहिँ सुरक्षामा खटिरहेको प्रहरीहरूलाई यहाँहरूले माया गरेर हाम्रो गेटमै यो राखिदिनु भएको छ। यसले गर्दा हाम्रो अधिकृत जवानको काम गर्ने मनोबल पनि वृद्धि हुनेछ र भोलिका दिनमा नागरिकलाई कोरोनाबाट जोगाउनको लागि चाहिँ हाम्रो अधिकृत जवानमा चाहिँ थप मनोबल बढ्ने चाहिँ हामीले विश्वास लिएका छौँ र तपाईहरूले चाहिँ हामीले सुनिराखेका छौँ। विभिन्न अरू एक्टिभिटिजहरू पनि गरिरहनु भएको छ। समाजसेवामा तपाईँहरूले चाहिँ धेरै लागि पर्नु भएको छ र धेरै चाहिँ समाजसेवाका कामहरू गर्नुभएको छ र त्यो तपाईँहरूको चाहिँ जुन सेवा छ यो हाम्रो लागि पनि यहाँले जुन गरिदिनु भएको छ यो आफैमा उपलब्धिमूलक हो र यो गेट जुन बनाइदिनु भएको छ यसले गर्दाखेरि चाहिँ हाम्रो जुन मनोबल चाहिँ अति नै बढ्नेछ। समाजले आगामी दिनमा आवश्यक अन्य स्थानमा पनि बुथ स्थापना गरिदिने जनाएको छ। कोभिड-19 को संक्रमण रोक्न मुलुकमा जारी गरिएको बन्दाबन्दीको अवधि लम्बिँदै जाँदा काठमाडौँ उपत्यकाभित्र सवारीको चाप बढ्न थालेपछि स्थानीय प्रशासनले थप सतर्कता अपनाएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर तीनै जिल्ला प्रवेश गर्ने नाकामा आवश्यक अन्य सुरक्षा सावधानी समेत अपनाउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायले गाडीको चापलाई व्यवस्थित गर्न र रोगको संक्रमण भित्र नदिन उच्च सुरक्षा सतर्कता अपनाउँदै सुरक्षा व्यवस्थालाई थप चुस्त बनाउन थालेको हो। सोही सिलसिलामा आइतबार मात्रै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल तथा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीम प्रसाद ढकाल सहितको टोलीले उपत्यकाको विभिन्न स्थानको स्थलगत अवलोकन गर्दै गाडीको आवत जावत हालको सुरक्षा अवस्था र भावी दिनमा अपनाउनु पर्ने योजनाको बारेमा जानकारी लिनुभएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले आवश्यक सुरक्षा व्यवस्थाका साथै रोगको संक्रमण भित्न नदिन उत्तिकै तयारीका साथ लागेको बताउनुभयो। नागढुङ्गामा नाकामा भएको सवारी आवागमनको अवस्था र हालै स्थापना गरिएको डिसइन्फेक्सन टनेल यसको प्रभावकारिताको बारेमा समेत उहाँले जानकारी लिनुभएको छ। उहाँले अन्य स्थानमा पनि टनेल राख्ने तयारी गरिएको दाहालले बताउनुभयो। काठमाडौँको सहयोगमा हामीले यो एउटा टनेल निर्माण गरेका छौँ। यो यसमा चाहिँ अब विशेष गरी यात्रु के भन्छ यो सवारी साधनलाई चाहिँ डिसइन्फेक्ट गर्ने एउटा संयन्त्रको रूपमा यो अहिले स्थापना भएको छ र यो अस्तिबाट सुरु भएको छ र यो चाहिँ अब किनभने अहिले नाकामा प्रवेश गर्दाखेरि हामीले विशेष सुरक्षा जाँच पनि गरेका छौँ। प्रत्येक यात्रुको विवरण पनि हामीले तयार गरेका छौँ र अहिले यात्रुवाहक सवारी साधनलाई काठमाडौँभित्र निषेध गरिएको छ। हाम्रो यो 5वटा नाका विशेष गरी काठमाडौँ उपत्यका प्रवेश गर्ने 5वटा नाकाहरू छन्। यो मुड्कु नाका छ, यो बालाजुतिर एउटा, त्यसपछि तपाईँको जगाती नाका छ, तपाईँको चाहिँ अर्को यो जर्सिङ पौवा छ, फर्पिङ छ र यो नाका छ र यो टनेल चाहिँ अहिले हामीले यो भनौँ न यो चाहिँ यो नाकामा हामीले यो सुरु गरेका छौँ र अब सम्भवतः फर्पिङमा पनि त्यो हुमाने नाका र फर्पिङ नाकामा पनि अध्ययन भइरहेको छ। त्यहाँबाट पनि यस्तै खालको टनेल स्थापना गर्ने कुरा भइरहेछ। त्यसै गरी मुड्कुमा पनि त्यो 3 पिप्ले भन्ने ठाउँमा चाहिँ अलिकति त्यो चाहिँ वास्तवमा जङ्सन त्यो रहेछ, त्यहाँ पनि अब यो सुरु हुन्छ। र
सडकमा राखिएको उक्त टनेलमा गाडी प्रवेश गरेपछि विभिन्न ठाउँमा राखेको केमिकलयुक्त पानीको फोहराले गाडीको डिसइन्फेक्सन गराउँदछ। यसले बाहिरबाट आएका सवारी साधनको कीटाणुलाई रोक्ने दाबी छ। त्यस्तै ट्राफिक प्रहरी महाशाखाका प्रमुख ढकालले विशेष सुरक्षा सतर्कता अपनाएर बाहिरबाट उपत्यकामा गाडी प्रवेश गराइएको बताउनुभयो। र यो अरू नाकाहरूमा पनि त्यो बन्नेवाला छ र यसको साथै हेल्थ स्क्रिनिङ गर्ने र आउने सामानहरूलाई पनि स्क्रिनिङ गर्ने हैन, स्वास्थ्यको दृष्टिले त्यसलाई डिसइन्फेक्ट गर्ने भन्ने कुरा पनि चाहिँ चलिरहेको छ र भोलिका दिनमा त्यो पनि हुनसक्छ। र समग्रमा भन्ने हो भने अहिले लकडाउनको स्थितिलाई हेर्दाखेरि चाहिँ नागरिकहरूले पूर्ण रूपमा यसलाई पालन गरेको अवस्था छ र जति पनि चाहिँ भेहिकलहरू अहिले यहाँले चाहिँ देखिएका अधिकांश भेहिकलहरू जो चाहिँ पास भएका र नागरिकको अत्यावश्यक सेवा र वस्तुसँग जोडिएका भेहिकलहरू मात्रै चाहिँ गुडिराखेको अवस्था छ र पछिल्ला दिनमा जुन किसिमले अहिले चाहिँ राहत वितरणका कामहरू वृद्धि भएको छ, घर घरमा चाहिँ सामानहरू लगेर बिक्री गर्ने हैन, भेहिकलहरूमा चाहिँ घुमाउने त्यो कामहरू भइराखेको छ। तेस्रो कुरा भनेको विभिन्न विकास आयोजनाहरू चाहिँ भइराखेको छ। विकास आयोजनासँग सम्बन्धित भेहिकलहरू पनि गुडिराखेको अवस्था छ र कार्यालयहरू पनि सुरुवातीको दिनभन्दा अहिले पछिल्लो दिनमा चाहिँ धेरै कार्यालयहरू खुलेको छ। ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा दिनमा 155 स्थान र रातमा 45 स्थानमा चेक पोइन्ट राखी जाँचको व्यवस्था मिलाएको जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी समेत उत्तिकै मात्रामा खटिएका छन्। उपत्यकामा विगत दिनमा भन्दा अहिले सवारीको चाप बढ्न थालेकोले ट्राफिक नियम उल्लङ्घन विरुद्ध समेत कारबाही सुरु गरेको छ। पूर्व अर्थमन्त्रीहरूले लकडाउनका कारण प्रभावित भएका क्षेत्रहरूलाई अधिकतम सम्बोधन गर्ने गरी आगामी बजेट आउनुपर्ने धारणा राखेका छन्। आगामी आर्थिक वर्षको लागि बजेटको प्राथमिकताका बारेमा विधायन व्यवस्थापन समितिले गरेको छलफलमा उनीहरूले लकडाउनले प्रभावित विभिन्न क्षेत्रलाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्ने धारणा राखेका हुन्। आर्थिक वृद्धिमा गिरावट आउनुको कारण नै उद्योग, पर्यटन, होटल लगायत अन्य क्षेत्रहरू ठप्प भएको उनीहरूको भनाइ छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले राजस्व विप्रेषण लगायतका क्षेत्रमा भएको क्षति अर्को वर्ष पनि असर पर्ने भएकोले यी क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। माग र आपूर्तिको सन्तुलन बिग्रेकोले यसको असर रोजगारको क्षेत्रमा पनि पर्ने उहाँको भनाइ छ। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले लक्ष्य हासिल गर्ने र कार्यान्वयन हुने गरी बजेट आउनुपर्ने सुझाव दिनुभयो। अहिले पुँजीगत खर्च पूरा हुन सक्ने अवस्था नरहेको भन्दै उहाँले आगामी वर्ष यसलाई विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले बेरोजगारीको क्षेत्र आगामी वर्षको समस्या हुन सक्ने भएकोले रोजगारलाई प्राथमिकतामा राख्न पनि सुझाव दिनुभयो। यदि चालु खर्चमा चाहिँ सरप्लस भएर भने त्यो पैसा रेभेन्यूको कारणले गर्दा हाम्रो पुँजीगत खर्च चाहिँ कटौती हुने र पुँजीगत खर्च नहुने बित्तिकै विकासलाई त्यसले प्रभावित गर्ने, रोजगारीलाई प्रभावित गर्ने, पुँजी वृद्धिमा चाहिँ त्यसले प्रभावित गर्ने स्थिति छ। त्यसो हुनाले दोस्रो मैले रेभेन्यूमा पनि यसपालि आउने वर्षमा पनि सङ्कट मैले देख्छु दोस्रो क्षेत्र। तेस्रो हाम्रो डिप्रेसनको सेक्टरमा पनि हाम्रो चाहिँ खास गरी फरेन करेन्सी चाहिँ रिजर्भ भएन भने हामीलाई चाहिने चाहिँ अर्को छ। जस्तो अहिले त कोरोना छ, कोरोना त हामीलाई चाहिँ खालि तरकारी, चामल, औषधिमा मात्रै मान्छेले केन्द्रित गरेका छन्। अहिलेको खरिद भनेको अरू कुरामा छैन। हामीलाई धेरै कुरा चाहिएको छ, लुगा किन्न कोही गएको छैन, एउटा दोकान बन्द होला। तर दोस्रो अहिले पर के मान्छे भोलि के हुन्छ पहिला त खानु त पर्यो। अहिलेको सम्पूर्ण खरिद भनेको नम्बर 1 मा खाद्य औषधि पनि रहन्छ। औषधि त मान्छे के छ भने कोरोना रिलेटेड भएको होला, नभए औषधि चाहिँ जो जरुरी छ खानै पर्ने ट्याब्लेट जसलाई चाहिँ नखाँदाखेरिमा तलमाथि हुन्छ, प्रेसरका होला, डायबेटिकका, यी त किनेका छन्। तर अस्पताल गएर अर्को औषधि खाउँला नि भनेर बसेका मान्छे पनि अब कोरोना सिद्धेर जाँच्न जाउँला भनेर या सोचेर लिइसके भने अब एक्स्ट्रा पैसा इन्जेक्ट गर्न सक्ने अवस्था ती देशहरू आफै पनि छ। बढाउने काम सिपको तालिम दिने, यो बाँड्ने होइन, सिपमा तालिम दिने। कसैलाई चाहिँ अब स्थानीय तहलाई चाहिँ पैसा यसरी बाँड्ने भनेका छन्। स्थानीय तहका विकास निर्माणमा पनि चाहिँ रोजगार नपाएकाहरूलाई त्यही विकास निर्माणमा काममा चाहिँ अब कतिपय सडक बनाउनु पर्छ, सिँचाइ बनाउनु पर्ला, खानेपानी बनाउनु पर्ला, तिनीहरू नै काममा लगाएर चाहिँ पनि रोजगारी गर्न सकिन्छ।
त्यस्तै गरी चाहिँ कृषि क्षेत्रमा धेरै रोजगारीका सम्भावनाहरू छन्, त्यसलाई पनि वृद्धि गराउनुपर्छ। त्यसकारण चाहिँ यस प्रकारको सुधार जरुरी छ। नेपालमा अहिले चाहिँ नि यो अब पहाडका जो ग्रामीण क्षेत्रमा चाहिँ जमिनहरू यो बारन खालका चाहिँ सुक्खा जमिनहरू चाहिँ मा पनि अब अहिले त्यति खेतीपाती नै नभएका कतिपय जमिनहरू हुन नसकेका, जनशक्तिको अभाव छ। विदेशबाट आयो भने जनशक्तिको अभाव, खास गरी कृषि क्षेत्रमा जनशक्तिको जो अभाव छ, त्यस्तै गरी चाहिँ अब अहिले यो औद्योगिक क्षेत्रमा पनि नेपाली जनशक्तिको जो अभाव देखिन्छ त्यसलाई पुरा गर्न उनीहरूबाट चाहिँ गर्न सकिन्छ र नयाँ व्यवसायमा पनि उनीहरूलाई चाहिँ अब छलफलका क्रममा पूर्व अर्थमन्त्रीहरूले अनुदानमा दिने रकमको दुरुपयोग भएको भन्दै अब मापदण्डको आधारमा दिनुपर्ने बताउनुभयो। अहिलेको अवस्थामा सामाजिक दूरी कायम गरी केही व्यवसायहरूलाई सुरु गर्न दिनुपर्ने सुझाव पनि उनीहरूले दिए। लकडाउनका कारण वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकको अवस्थाका बारेमा संसदीय समितिले सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा आइतबार बसेको संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल बाहिर रहेका जागिर गुमाएका र अप्ठ्यारोमा परेकाहरूको अवस्थाका बारेमा श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको हो। समिति सभापति विमल श्रीवास्तवले 23 गते परराष्ट्र मन्त्री श्रम मन्त्रीसँग छलफल गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै कोरोना पछिको लकडाउनबाट उद्योग क्षेत्रमा परेको असरका बारेमा पनि समितिले जानकारी लिने निर्णय गरेको छ। त्यसका लागि 24 गते अर्थमन्त्री र उद्योग मन्त्रीसँग समेत जानकारी लिने सभापति श्रीवास्तवले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री र आदरणीय सचिवहरूलाई यही बैठकमा 23 गते 1 बजे उहाँहरूले बोलाउने गरी आजको बैठक यही समाप्त हुन्छ। साथसाथै 24 गते उद्योग र अर्थमन्त्रीहरूलाई पनि हामी बोलाउनेछौँ। 24 गते बैठक हुन्छ र पर्सि हुने श्रम र परराष्ट्र मन्त्रीलाई बोलाउँदाखेरि सबै मान्यले मेरो के निवेदन छ भने सम्बन्धित विषयमा मात्र यहाँहरूले आफ्नो अवधारणा जिज्ञासा राख्नुहुनेछ र श्रम सम्बन्धी के कस्तो गर्नुपर्ने ती विषयमा पनि मान्यजीहरूले अध्ययन गरेर र पर्सिको विषयमा चाहिँ श्रम सम्बन्धी कुरामा आफ्नो जिज्ञासा विषयवस्तुभन्दा बाहिर हामी नजाने। बैठकमा सांसदहरूले लकडाउनपछि सबैभन्दा ठूलो समस्या उद्योग र त्यसमा काम गर्ने मजदुरहरूलाई परेको भन्दै आगामी वर्षको बजेटले यसलाई सम्बोधन गर्नुपर्ने सुझाव दिएका थिए। त्यस्तै उनीहरूले कृषि क्षेत्र, साना उद्योग लगायतका क्षेत्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्नेमा जोड दिएका थिए। प्रतिमानिमा स्मृति प्रतिष्ठान भैरवाले लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र भीम अस्पताल भैरवालाई 5-5 थान पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE प्रदान गरेको छ। प्रतिष्ठानले दुईवटै अस्पताललाई PPE 5 थान, फेस सिल्ड हेलमेट 5 थान, पन्जा 5 जोडा, सेनिटाइजर 20 पिस र 5 बुट 5 जोडा उपलब्ध गराएको प्रतिष्ठानका कार्यकारी निर्देशक स्वाति थापाले बताइन्। प्रतिष्ठानका कार्यकारी निर्देशक स्वाति थापा र निर्देशक धर्म बहादुर केसीले आइतबार लुम्बिनी प्रादेशिक अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनाल र भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नपिन दर्नाललाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। स्वास्थ्य सामग्री ग्रहण गर्दै डाक्टर खनालले अस्पताललाई सुरक्षा कवचको अभावमा काममा सञ्चालन गरिरहेको अवस्थामा प्रतिमानिमा स्मृति प्रतिष्ठानले PPE सहित अन्य स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा धन्यवाद ज्ञापन गर्नुभयो। प्रदेश 5 सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश 5 का विभिन्न क्वारेन्टाइन व्यवस्थापन गर्ने क्रममा प्रतिमानिमा प्रतिष्ठानले आफ्नो भवन क्वारेन्टाइनको रूपमा दिएकोमा धन्यवाद दिनुभयो। उहाँले प्रदेश 5 मा संक्रमित बढ्न नदिन आवश्यक तयारी गरेको जानकारी पनि दिनुभयो। कोरोना भाइरसको चाहिँ संक्रमणको हिसाबले 2 जनामा पोजिटिभ देखिएको छ र सकारात्मक पक्ष के रहेको छ भने उहाँहरू दुवैजनाको स्थिति सामान्य छ र दुवैजनालाई नै हामीले चाहिँ प्रदेश सरकारको तर्फबाट निर्माण गरिएको जुन आइसोलेसन हस्पिटल छ त्यो आइसोलेसन हस्पिटलमा उहाँहरू
जुन कोटाइमाई रूपन्देहीमा फेला पर्नु भएको सङ्क्रमितको पनि 11 जनाको स्याम्पल लिइसकिएको छ र अहिले कोटाइमाईको चाहिँ जतिको ल्याइयो उहाँहरूको पनि रिपोर्ट आइसकेको छ, नेगेटिभ भइसकेको छ भने 4वटा जुन डेडिकेटेड हस्पिटल हामीले निर्माण गरेका छौँ कोभिड-19 का लागि यसको सम्पूर्ण पूर्वाधार तयारी पुरा भइसकेको छ, जनशक्ति पनि आवश्यक पुरा भइसकेको छ र अहिलेसम्म चाहिँ हामीसँग क्वारेन्टाइनमा चाहिँ झन्डै 12,000 भन्दा माथि मान्छेहरू बसिरहनु भएको छ र उहाँहरूको चाहिँ ऱ्यापिड टेस्ट गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। आज मात्रै चाहिँ बर्दियामा 1000 आरडिटी किट पुगेको छ। मलाई लाग्छ आज साँझसम्ममा 14 दिन क्रस गरिसकेकाहरूको चाहिँ परीक्षण भइसक्छ भने अहिलेसम्म हामीले चाहिँ झन्डै 1000 भन्दा माथि चाहिँ यो पीसीआर टेस्टिङ पनि गरिसकेका छौँ र अहिले पछिल्लो चरणमा ल्याबहरूमा चाहिँ खास गरिकन चाहिँ पीसीआर टेस्टिङका लागि आवश्यक पर्ने एक्सट्र्याक्सन किट चाहिँ हामीलाई अभाव भयो। उहाँले आफ्नो स्रोतबाट कोभिड-19 विरुद्ध लुम्बिनी प्रादेशिक अस्पताल र भीम अस्पताललाई पीपीई सहित अन्य स्वास्थ्य सामग्री उपलब्ध गराउने कार्य प्रशंसनीय रहेको बताउनुभयो। केही दिनमा रोहिणी, ओमसतिया र सियारी गाउँपालिकालाई पनि 4 थान पीपीई उपलब्ध गराउने फाउन्डेसनका निर्देशक धर्म बहादुर केसीले जानकारी दिनुभयो। मौसममा बदली भएसँगै देशका अधिकांश ठाउँमा आज पनि मेघगर्जन, चट्याङ, हुरी बतास सहित पानी पर्ने सम्भावना रहेकोले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। मेघगर्जन, चट्याङ, हुरी बतास सहित पानी पर्ने विभिन्न प्रणाली सक्रिय भएकोले मंगलबारसम्म नै देशभरकै मौसम पूर्ण रूपमा खुल्ने सम्भावना निकै कम मात्र भएको मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार यसकै प्रभावले आइतबार काठमाडौँ सहित देशका विभिन्न ठाउँमा पानी पर्नेछ। पूर्व र पश्चिम तराईमा हुरी बतास पनि चल्ने सम्भावना रहेको उहाँको भनाइ छ। यसैगरी राति पनि केही ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। आज भन्दा सोमबार र मंगलबार देशभरकै मौसम अझ धेरै बदली हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। वर्षासँगै आएको बाढीका कारण सिराहा स्थित कमला नदीको बगरमा लगाइएको तरकारी तथा फलफूल बाली नष्ट भएपछि किसान चिन्तित भएका छन्। कमला नदीको बगरमा लगाइएको लौका, फर्सी, काँक्रो, तरबुजा लगायत तरकारी तथा फलफूल बाली बाढीका कारण नष्ट भएपछि किसान चिन्तित भएका हुन्। सिराहा नगरपालिका सहित कल्याणपुर नगरपालिका र कर्जन्हा नगरपालिकाका स्थानीयवासीले वर्षेनी नदीको बगरमा तरकारी तथा फलफूल खेती गर्दै आएका छन्। साहुसँग ऋण लिएर यस वर्ष 2 बिघा क्षेत्रफलमा लौका, फर्सी र काँक्रो, तरबुजा लगाए पनि कमला नदीको बाढीले क्षति पुर्याएपछि ऋण कसरी चुक्ता गर्ने भनी चिन्ता थपिएको उहाँको दुखेसो छ। कोरोना भाइरसको संक्रमण फैल्न नदिन सरकारले विगत 1 महिनादेखि गरेको लकडाउनका कारण उत्पादित तरकारी र फलफूल बजारसम्म पुर्याउन नसक्दा समस्या परेको किसान बाढीले बढी नै क्षति गरेपछि थप मारमा परेका छन्। लकडाउनका कारण उत्पादित तरकारी र फलफूल बजारसम्म लैजान नपाएकोले वैकल्पिक व्यवस्था मिलाइदिन पटक पटक स्थानीय सरकार र जनप्रतिनिधिलाई आग्रह गर्दै आए पनि समयमा कुनै पहल नभएकोले ठूलो क्षति खेप्नु परेको किसानको गुनासो छ। यता सिराहा नगरपालिकाका प्रमुख अशेश्वर यादवले कमला नदीको बाढीबाट बाली नालीमा भएको क्षतिको यकिन गरी राहत उपलब्ध गराउने बताउनुभयो। कोरोना भाइरसको महामारी रोक्नका लागि गरिएको लकडाउनको 40 दिनमा राष्ट्रिय अर्थतन्त्रमा 3 खर्ब भन्दा बढीको क्षति भएको एक अध्ययनले देखाएको छ। यो क्षति वार्षिक कुल गृहस्थ उत्पादनको झन्डै 10% हुन आउँछ। व्यापार, व्यवसाय, उत्पादन र राजस्व सङ्कलन पुरै प्रभावित भएको छ। स्वास्थ्य र जनप्रशासन क्षेत्र बाहेक अन्य उत्पादन तथा सेवा लगभग ठप्प छन्। यो वर्षभित्र उत्पादित वस्तु तथा सेवाको कुल कारोबारको योग्य अर्थात् कुल गृहस्थ उत्पादन 37 खर्ब रहने अनुमान गरिएको छ। यसलाई आधार मान्य हो भने दैनिक उत्पादन 10 अर्ब हाराहारी हुन्छ। यस हिसाबले 40 दिनमा 3 खर्ब भन्दा बढी क्षतिको आकलन गरिएको छ। यस विषयमा सर्वाङ्गन विकास केन्द्रले अध्ययन गरेको छ। अहिलेसम्मको अध्ययनले देखाएका तथ्यहरूका बारेमा केन्द्रका अध्यक्ष एवं अर्थविद स्वर्णिम बागले नेपालको
आर्थिक वृद्धिमा भारी गिरावट आउने जनाएका छन्। नेपाल सरकारले गत सालको बजेट ल्याउँदा 8.5% आर्थिक वृद्धि हुने अनुमान गरेकोमा त्यो खुम्चिएर अहिले 2.5% ननाग्ने अध्यक्ष बागलेले बताउनुभयो। अर्थतन्त्रमा जुन प्रकारको विस्तारको अपेक्षा गरिएको थियो त्यो नहुने र अन्य बाँकी देश सङ्कुचनमा अर्थात् ऋणात्मक नै हुँदै जाने सर्वाङ्गन विकास केन्द्रको अध्ययनले देखाएको छ। विश्वको अर्थतन्त्र -3.3 ले खुम्चिने, धनी मुलुकहरूमा -6.6 ले खुम्चिने र बाँकी विकासशील मुलुकहरू -2.2% ले खुम्चिनेछ। दक्षिण एसियाको तुलनामा भारत अर्थतन्त्रको ठूलो हिस्सा छ, त्यसले गर्दा त्यहाँ 2.8% ले वृद्धि हुने र नेपाल पनि त्यही सेरोफेरो अर्थात् 2.5% को हाराहारीमा रहेको अध्यक्ष बागलेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको कश्मीरमा भएको भिडन्तमा भारतीय सेनाका 2 अफिसर सहित 5 सुरक्षाकर्मीको ज्यान गएको छ। मृत्यु हुनेमा भारतीय सेनाका कर्णेल आशुतोष शर्मा, मेजर अनुज र सब इन्सपेक्टर शकील काजी रहेका छन्। 2 सेनाको भने नाम खुलाइएको छैन। शनिबारदेखि जारी भिडन्तमा 2 जना आतंककारीको समेत मृत्यु भएको छ। आतंककारीहरू एक घरमा लुकेर बसेको थाहा पाएपछि त्यहाँ सेनाले कारवाही गरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आतंककारीहरूले घरमा रहेका मानिसहरूलाई बन्धक बनाइराखेका थिए। उनीहरूको उद्धारका लागि सेना र प्रहरीको टोली तैनात गरिएको थियो। सुरक्षा बलले बन्धक रहेका मानिसहरूको उद्धार गरेको छ। कर्णेल आशुतोष शर्माले गत वर्ष मात्र दोस्रो पटक सेनाबाट मेडल प्राप्त गरेका थिए। उनी इलाहाबादका बासिन्दा हुन्। संसारभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2,45,048 जना पुगेको छ। शनिबार मात्र कोरोना संक्रमणबाट 5,01,48 को मृत्यु भएको हो। आइतबार बिहान 6 बजेसम्मको तथ्याङ्क अनुसार विश्वभर संक्रमितको संख्या 35,545 जना पुगेको छ। एकै दिन विश्वभर 81,781 जना नयाँ संक्रमित थपिएको वर्ल्ड मिटरको तथ्याङ्कमा उल्लेख छ। संक्रमित मध्ये अहिलेसम्म 11,28,298 जना उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा अमेरिकामा कोरोना संक्रमणबाट 1,643 जनाले ज्यान गुमाएका छन्। यो सँगै अमेरिकामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 67,396 पुगेका छन् भने संक्रमितको संख्या 11,59,564 पुगेको छ, जसमध्ये 1,60,705 जना उपचारपछि निको भएका छन्। त्यसैगरी युकेमा शनिबार 621 जनाले कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन् भने इटलीमा 474 जनाको ज्यान गएको छ। यसैगरी शनिबार ब्राजिलमा 340, इक्वेडरमा 303, स्पेनमा 276, क्यानाडामा 175, मेक्सिकोमा 113, फ्रान्समा 166, जर्मनीमा 76, टर्कीमा 79, नेदरल्यान्डमा 94, इरानमा 65, रसियामा 53, ब्राजिलमा 62, पेरुमा 76 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणको कारण इटलीमा ज्यान गुमाउनेको संख्या 28,710 पुगेको छ भने स्पेनमा 25,100, युकेमा 28,131, फ्रान्समा 24,769 जनाको ज्यान गएको छ। छिमेकी मुलुक भारतमा 24 घण्टामा कोरोना संक्रमणबाट 100 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 1,323 पुगेको छ भने संक्रमितको संख्या 39,649 पुगेको छ। त्यहाँ शनिबार मात्र 2,442 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म भारतमा 1,819 जना उपचारपछि निको भएका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको पाकिस्तानमा हालसम्म 437 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा एकै दिन 930 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 19,022 पुगेको छ। पाकिस्तानमा संक्रमित मध्ये 4,753 जना उपचारपछि निको भएका छन्। 13,832 जना विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 111 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। कोभिड-19 संक्रमणका कारण शनिबार साँझसम्म मृत्यु हुने गैर आवासीय नेपालीको संख्या 73 पुगेको छ। गैर आवासीय संघ नेपाल
स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार बेलायतको ग्रेटर लन्डनमा 27, मिड लन्डनमा 8, साउथ इस्टमा 11, साउथ वेस्टमा 3 गरी 49 जनाको मृत्यु भएको छ। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। तीमध्ये मध्य न्युयोर्कमा 12, कोलोराडोमा 2, भर्जिनियामा 1 जनाको मृत्यु भएको। त्यस्तै संयुक्त अरब इमिरेट्समा 5 तथा आयरल्यान्ड, जापान, टर्की र नेदरल्यान्डमा 1-1 जनाको संक्रमणका कारण ज्यान गएको समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। अब खेलकुद समाचार। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण अमेरिकी खेल क्षेत्रलाई ठूलो आर्थिक नोक्सानी हुने प्रक्षेपण गरिएको छ। ESPA का अनुसार अमेरिकाको खेल क्षेत्रलाई कोरोनाका कारण खेल गतिविधि ठप्प हुँदा $12 बिलियन नोक्सानीको खतरा बढेको छ। अहिले कोरोनाकै कारण स्थगित भएको अमेरिकाका प्रमुख खेलकुद र कलेज लिगमा भएको क्षतिबारे अध्ययन भइरहेको छ। अध्ययनका अनुसार US प्रो स्पोर्ट्सले लकडाउनका कारण करिब $5.5 बिलियन गुमाउनेछन्। त्यस्तै कलेज लिगले $4.9 बिलियन बराबरको क्षति बेहोर्ने उल्लेख गरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।